जस्तै टिडिटिआर भनेको के हो, टेबल रो टेबल डाटा, एनपिएसपी भनेको के हो, स्पेस व्हाइट स्पेसलाई भन्छ, कल स्प्यान भनेको के हो, दुईटा उसकोलाई एकैचोटि रोलाई के अरे कलमलाई मर्ज गरेर कल स्प्यान आउँछ, त्यस्तो कुराहरू थाहा हुनु पर्यो। बिआर भनेको ब्रेक यस्तो यस्तो कुराहरू चाहिँ थाहा हुनु पर्यो अलिअलि, त्यस्तो सबै आफै यहाँ जेनेरेट हुन्छ क्या कोडहरू, हामीले चाहिँ गरिराख्नु परेन। फाइल वेबसाइटहरू छ, हामीले वेब दुईटा पढ्छौँ, एउटा ASP.NET एउटा ASP.NET MVC है। डेस्कटप एप्लिकेसन गर्दैनौँ, डेस्कटप एप्लिकेसनको सट्टा मैले ASP.NET पढाउने हो, ठिक छ। किन यो यसमा ASP.NET वेबसाइट गर्ने, किनभने डिमान्ड भनेको मार्केटमा ASP.NET र MVC को छ, त्यही भएर स्टुडेन्टलाई ASP.NET र MVC दुईटै एकैचोटि पढाइदिने हो। डेस्कटप सिकेर केही फाइदा छैन। डेस्कटप बराबर भनेको चाहिँ यो ASP.NET भनेको डेस्कटप बराबर नै हो, MVC चाहिँ अलिकति फरक छ। डेस्कटप पढ्नेबाट एकजना डेस्कटप सिकेको त फेरि सफ्टवेयरको अस्ति त्यो उसमा MVC मा आइरहेको गाह्रो भइरहेको भन्दा त्यही भएर होइन, हामी पहिलेदेखि त्यही सिकाएर चाहिँ पहिला कोर्स प्याटर्न फरक थियो, अब चाहिँ फरक छ। डेस्कटपको लागि के दिनु, त्यो सिसाबको नलेज सबै यहाँ यसमै आउँछ। जे हामीले यता डिटो गर्छौँ डेस्कटपमा पनि त्यही गर्नुपर्ने हुन्छ, त्यही कोड हो, सेम सबै मिल्ने कोडहरू नै हुन्छ। त्यही भएर त ASP.NET गरिरहेको ताकि उसलाई डेस्कटप गर्न सजिलो होस् भनेर। तर ASP.NET के अरे डेस्कटप गरेकोलाई ASP.NET गाह्रो हुन्छ, तर ASP.NET गरेकोलाई डेस्कटप सजिलो हुन्छ, ठिक छ। ASP.NET वेब फर्म राखौँ एउटा। CSS तिर धेरै ध्यान दिँदैनौँ, CSS तिर कहाँनिर ध्यान दिन्छौँ त, अलिअलि ध्यान त दिन्छौँ, तर MVC मा चाहिँ अलिअलि CSS जान्नुपर्छ, किनभने त्यसमा आइडीबाट कल भइरहेको हुन्छ, क्लासबाट कल भइरहेको हुन्छ, त्यही भएर क्लासहरू चाहिन्छ, आइडीहरू चाहिन्छ। अब यसमा के गरौँ त, एउटा फर्म बनाऊ। यो डिभ भनेको एउटा डिभिजन हो, एउटा एरिया हुन्छ क्या यसमा चाहिँ। फर्म ट्याग भनेको जहिले पनि एउटा हुन्छ, दुईटा मल्टिपल हुन सक्दैन फर्म ट्यागहरू। यो भनेको रन एट सर्भर भनेको सर्भर साइडबाट कन्ट्रोल हुन्छ, किनभने ASP.NET भनेको इभेन्ट ड्रिभन प्रोग्रामिङ हो। सिसाप भनेको डेस्कटप एप्लिकेसन भनेको त्यो पनि इभेन्ट ड्रिभन नै हो। जसरी यसमा काम हुन्छ सिसापमा पनि त्यसरी नै काम हुन्छ। यो बडी भनेको मेन बडी जुनभित्र हामीले काम गरेर हुन्छौँ। यो हेड ट्याग भनेको चाहिँ जसमा चाहिँ हामीले SEO को लागि टाइटलहरू, पेजको टाइटलहरू, मेटा डिस्क्रिप्सनहरू यस्तो यस्तो कुराहरू राखिरहेको हुन्छौँ, लोगोहरू, यस्तो सबै कुरा यहाँनिर हुन्छ। CSS को, जाभास्क्रिप्ट को सबैको लिङ्क दिने भनेको चाहिँ हेड पर्सनमा। यो पेज डिरेक्टिभ भन्छ। पेज डिरेक्टिभले के स्पेसिफाई गर्छ, यहाँ यो ल्याङ्ग्वेज चाहिँ सिसाप हो र कोड फाइल भनेको ASPX.CS, ASPX भनेको ASP.NET को एउटा कुनै फाइलको एक्सटेन्सन हो। पहिला .ASP आउँथ्यो, अहिले ASPX एक्सटेन्डेड भर्जन भन्छ, एक्टिभ सर्भर पेज एक्सटेन्डेड भर्जनको भन्छ। यो चाहिँ इनहेरिट कहाँबाट हुन्छ, डिफल्ट पेजबाट इनहेरिट हुन्छ। यहाँनिर यसको कोडमा गएर डिफल्ट.CS मा सिसापको कोडमा हेऱ्यो भने चाहिँ यसबाट system.UI.पेजबाट इनहेरिट भएर हाम्रो डिफल्ट पेज बन्ने हो। यो जुन पेजको नेम देखिरहेको थियो नि, यो इनहेरिट अन्डरस्कोर डिफल्ट भनेर लेखिरहेको हुन्छ उसले। मान्छे हामीले यो भनेको डिजाइन पार्ट भयो, ठिक छ। सोर्स भनेको HTML पार्ट भयो, स्प्लिट भनेको दुईटै डिजाइन र HTML दुईटै आउँछ, ठिक छ। यो बडी भनेर बाइ डिफल्ट दिइरहेको हुन्छ। यसमा हामीले के गर्छौँ, टेबल एड गर्छौँ। TDTR लेखिराख्नु परेन नि यहाँनिर, जस लगभग धेरै कुरा, दुईटा रोज दुईटा कलम। सेल प्याडिङहरू भनेको चाहिँ के हो त, सेल प्याडिङ भनेको जस्तै यो एउटा सेल हो रे, यो मैले सेल प्याडिङ लेफ्टबाट 10 पिक्सल दियो भने यो 1 यहाँबाट लेख्छ क्या, त्यो भित्रबाट छुट्टिनुलाई चाहिँ सेल प्याडिङ भन्छ। सेल प्याडिङ मार्जिन भन्ने पनि हुन्छ। मार्जिन भनेको यो दुईटाको ग्यापिङ छ नि, मैले यो मार्जिन 10 होला, मैले 20 दियो भने अझ यो टेक्स्ट बक्स तल झर्छ कि, यस्तो प्याडिङ र मार्जिन भन्छ क्या यसलाई चाहिँ, ठिक छ। कतातिर लिएर जाने, भित्रबाट धकेल्नु परेन प्याडिङ, बाहिर कुनै डिपको रिफरेन्समा धकेलिनु पऱ्यो भने मार्जिन, यस्तो कुराहरू विचार गर्नुपर्ने हुन्छ होइन। सेल प्याडिङ सेल स्पेसिङ दुईटाको स्पेस चाहिँ यदि 2 पिक्सल 1 पिक्सल भन्छौँ यसलाई, ठिक छ। सेट एज डिफल्ट टेबल गऱ्यो भने चाहिँ यही टेबल अर्कोचोटि गर्दाखेरि यही टेबल आइरहेको छ। यसमा लेख्ने बेलामा चाहिँ यसरी TDTR भनेर यसरी यसलाई बाई डिफल्ट जेनेरेट गरिसकेको हुन्छ। स्टाइल भनेर अटोमेटिकली यसले अटो स्टाइल क्लासको स्टाइल दिनु, त्यो CSS हो,
ठिक छ। सिएसएसले के गरिरहेको छ त स्टाइल डट टेक्स्ट डट सिएसएस भनेर लेखिरहेको हुन्छ। एउटा स्टाइल भनेको यहाँनिर यसले यसको सिएसएस लिइरहेछ, यो भनेको एउटा क्लास हो। यहाँ ह्यास पनि लेखिरहेको हुन्छ, डट पनि लेखिरहेको हुन्छ, तर डट एउटा म्याक्सिमम डट युज गरेर हुन्छ, क्लास युज गरेर हुन्छ, किनभने सिएसएस क्लास कल गरेर कल गर्नलाई सजिलो हुन्छ। त्यही भएर प्रायः डट धेरै युज गरेर हुन्छ। क्लास ह्यास, यदि ह्यास गऱ्यो भने यहाँ आइडी लेख्नु पर्थ्यो, डट लेखा भएर क्लास लेख्नु पर्यो। यदि यहीँनिर सिएसएस लेखिदिएको भए यहीँनिर डाइरेक्ट लेख्न मिल्छ, यसलाई चाहिँ इनलाइन सिएसएस भन्छ। डाइरेक्ट यसरी वर्ड लेख्न मिल्छ, यसलाई चाहिँ इनलाइन सिएसएस भन्छ। ठिक छ, यसलाई हटाउँदा नि हुन्छ। सिएसएस त यहीँनिर लेखिसक्यो भने त किन चाहियो होइन, अलिकति नराम्रो देखियो। टिडी टिआर, टिआर भनेको टेबल रो, टिडी भनेको टेबल डाटा, दुईवटा कलम छ एउटा रोमा दुईवटा कलम छ। एनबी स्पेस भनेको वाइट स्पेस, स्पेस यो स्पेस दाब्छ नि हामीले उतापट्टि, त्यो स्पेस भनेको एनपी सेमिकलन भनेर यसरी लेखिरहेको हुन्छ। अब दुईवटालाई मर्ज गऱ्यो भने चाहिँ रो इन्सर्ट रो डिलिट यहीँबाट सबै गर्न मिल्छ है। मर्ज सेल गऱ्यो भने दुईवटा कलमलाई स्प्यान गरेको, त्यही भएर कल स्प्यान, एउटा टिडी दुईवटा स्प्यान भनेर देखिरहेको छ। एउटा टिडी मात्र छ नि, कल स्प्यान भनेको। अब यहाँ क्रिएट युजर लेखौँ, यहाँ युजर नेम लेखौँ, यहाँ पासवर्ड लेखौँ, यहाँ युजर टाइप लेखौँ, यहाँ फुल नेम लेखौँ। यसरी सर लेख्न पाइयो। यदि यिनीहरूमा सिएसएस एप्लाई गर्नु पऱ्यो भने चाहिँ हामीले एउटा सिएसएस क्लास बनाएर डाइरेक्ट एप्लाई गर्न पाउँछौँ। र टेक्स्ट बक्स भनेको उता जस्तो टेक्स्ट बक्स थियो यता पनि त्यस्तै टेक्स्ट बक्सहरू नै छ। कन्ट्रोल सी कन्ट्रोल भी, यहाँ युजर टाइपको लागि ड्रप डाउन लिस्ट होइन, अर्को पनि टेक्स्ट बक्स, अर्को ट्याप ट्याप गर्दै पनि बढ्दै जान्छ क्या। यो माथि थप्नु पर्ने राइट क्लिक गरेर इन्सर्ट रो एबभ एउटा रो थप्छ, इन्सर्ट रो बिलो गऱ्यो भने चाहिँ एउटा तल थप्छ। ठिक छ। अब यहाँनिर जति पनि टेक्स्ट बक्स राखेँ, युजर नेम त डाइरेक्ट लेखिदिएको, तर यहाँ के छ रन एट सर्भर भनेर हुन्छ जहिले पनि। कतिले यो कोड लेखिरहेको हुन्छ आफैले लेख्छ होइन, तर टाइम कन्ज्युम हुन्छ। यदि कस्टमाइज गऱ्यो भने बल्ल कोड लेख्ने हो क्या हामीले, नत्र यत्तिकै उसले जेनेरेट गरेर कोड लेखेर काम छैन। डट नेटमा चाहिँ है फेरि कुनै टिचरले यस्तो कोड लेखिरहेको हुन्छ भने सर यो त के अरे यो कोड सबै आफैले लेख्ने भन्छ भने त्यो होइन। यत्रो वर्ष मैले काम गरिसकेँ, मलाई थाहा हुँदैन। सबै अटो जेनेरेटेड कोडलाई हामीले लगभग ल्याएर राख्ने हो, घिसार्ने हो, राख्ने हो। यसलाई कस्टमाइज गर्नु पऱ्यो भने बल्ल यहाँनिर कोड लेख्ने हो क्या, नत्र लेख्नु पर्दैन। यसले जेनेरेट गरेको कोडमा कस्टमाइजेसन चाहियो भने चाहिँ गर्ने, नत्र चाहिएन भने चाहिँ केही नगर्ने, छोडिदिने यत्तिकै। ठिक छ। अब जस्तै कुनै कुनै कुराहरू हुन्छ जुन चाहिँ यहीँबाट प्रोपर्टिजबाटै गर्न मिल्छ। जस्तै यो पासवर्ड टेक्स्ट क्यारेक्टर पासवर्ड मोड भन्ने हुन्छ क्या, यसको स्ट्रिक आउनु पऱ्यो नि त। अनि यहाँ टेक्स्ट मोड भनेर हुन्छ है, मल्टिलाइन सिङ्गल लाइन पासवर्ड कलर डेट टाइम, त्यस्तो टेक्स्ट बक्सलाई अटोमेटिकली लिन्छ। डेट लेख्ने बित्तिकै आफै क्यालेन्डर आउँछ HTML फाइलहरूमा, त्यस्तै यसमा पनि त्यस्तै नै आउन। युजर टाइपमा चाहिँ के गरौँ एडिट आइटम, त्यहाँ पनि हुन्छ, यहाँ पनि डेस्कटप र यो सेम त्यही छ नि होइन। यहाँनिर चाहिँ चुज ROLES रोल्स एडमिन, त्यसपछि युजर। योभन्दा पहिला SP.NET कसैले गरेको थिएन, कसैले गरेको छैन, डाइरेक्ट तिमीले MVC नै गरेको। SP.NET यो चाहिँ पढेको वेबवाला चाहिँ पढेको, कलेजमा पढेको। एउटा बटन राखेँ, अर्को बटन राखेँ, ठिक छ, अर्को बटन राखेँ, जस्ट अपडेट डिलिट क्यान्सल भनेर बटनमा राख्यो। टेक्स्ट बक्सको उता नेम हुन्थ्यो, यता आइडी भनेर हुन्छ, केही फरक छैन। यसलाई TXT युजर नेम क्यामेल केसिङ भन्छ, यसलाई TXT पासवर्ड राखौँ, यसलाई DDL युजर टाइप राखौँ, TXT फुल नेम राखौँ यसलाई। ठिक छ। यो बटनलाई BTN, जहिले पनि बटनलाई BTN, ड्रप डाउनलाई DDL यस्तै राखिरहेको हुन्छ क्या, ताकि उता चिन्न मलाई कोडपट्टिबाट सजिलो हुन्छ भनेर राखेको। सेभ BTN, अपडेट BTN, डिलिट यिनीहरूको टेक्स्ट भनेको यहाँनिर जुन चाहिँ यो देखिन्छ नि, यो यसलाई टेक्स्ट भन्छन्।
यसलाई चाहिँ सेभ अपडेट हिजो यसको बारेमा भनिसकेको छ यिनीहरू विन्डो जे उता डेस्कटपमा यहाँ पनि त्यही नै काम हो यिनीहरूको पनि यसरी लेख्न पाइयो नि राइट क्लिक गरेर भिन ब्राउजर गर्दा नि हुन्छ यहाँनिर राइट क्लिक गरेर भिन ब्राउजर गर्दा नि हुन्छ यहाँ क्लिक गरेर F5 गरेर नि हुन्छ सेट एज स्टार्ट पेज यहाँ 4-5 पेज भने स्टार्ट पेज गरिन्छ त्यही पेज रहनुहुन्छ त्यही भएर सेट एज स्टार्ट पेज भनेको त्यो मैले के गरेँ भिन ब्राउजर गरेँ एकचोटि हेर ब्राउजरमा यस्तो आउँछ ब्राउजरमा ठिक छ यो भनेको बटन क्लिक इभेन्टहरू हो क्या यो फर्स्ट टाइम लोड भएको पेज लोड इभेन्ट हो अहिलेसम्म हेरेको चाहिँ सरले हिजो एउटा प्रोजेक्ट देखाउनु थियो त्यो एसपीमा भनेको देखाउनु भयो त्यो साइक्लिङको एसपीको डेस्कटप होइन होइन त्यो डेस्कटपको साइकलको डेस्कटपबाट बनाएको त्यो एप्लिकेसन यसरी पासवर्ड क्यारेक्टर पासवर्ड आइरहेछ यसरी लेख्ने सेभ गर्ने हो कि डेटाबेसमा सेभ हुनुपर्ने हुन्छ यो ठिक छ भनेपछि यो फर्म त बुझ्यो नि होइन बटन सबै रन एट सर्भर यो रन एट सर्भर सबै रन एट सर्भर सर्भर साइड कन्ट्रोल गरेर सबैलाई रन एट सर्भर लेख्छ उसले ठिक छ ट्याप गरौँ अब यो सेभको लागि हामीले एउटा डेटाबेस बनाउनु पर्ने हुन्छ र यसलाई सेभ गर्नुपर्ने हुन्छ अनि डेटाबेस एसक्यूएल सर्भर युज गर्दा नि हुन्छ अथवा यहीँनिर भिजुअल स्टुडियोमा इनबिल्ट एसक्यूएल सर्भर हुन्छ भनेर भनेको थिएँ नि मैले होइन जुन गर्दा नि हुन्छ तर अहिले तिमीहरूको के अरे इन्स्टल त भएको छैन अब बाहिरबाट इन्स्टल गर्नलाई त घरमा इन्स्टल गर्नलाई टाइम लाग्छ प्रब्लम आउँछ होइन 1-2 दिन त्यतिकै जान्छ तिमीहरूको हेर्दै जानु त्यतिखेरसम्म चाहिँ हामीले यहीको डाटाबेस युज गर्छौँ भने चाहिँ एसक्यूएल सर्भर इन्स्टल गरेर ल्याउनु पऱ्यो होइन अनि यहाँनिर कस्तो रे भिजुअल स्टुडियोबाट यहाँ छँदैछ नि सर्भर एक्सप्लोरर भनेर आइरहेछ त्यो त डेटाबेस बनाउन डाटाबेस त बनाएकै छैन यहाँबाट कल गर्दाखेरि यहाँनिर राइट क्लिक कनेक्सन गर्नलाई नि हामीले खोजिरहेको यहाँ अहिले चाहिँ यहीँको डाटाबेससँग कल गर्छौँ होइन जसको डाटाबेस छ त्यहाँबाट कल गर्दा नि हुन्छ म देखाइदिन्छु अहिले ठिक छ यहाँनिर हाम्रो टुल्समा जाने अप्सनमा जाने यहाँ डाटाबेसको सर्भर नेम के हो हेर्नलाई डाटाबेस टुल्स भन्ने चाहिँ यहाँ यस डेटा कनेक्सन नि मेरोमा यो आउँछ 2013मा यही आउँछ 15मा अर्को आउँछ 17मा अर्को आउँछ ठिक छ यो नेम फरक हुन्छ 2012 र 13मा एउटै हो र यहाँनिर राइट क्लिक गरेर मैले क्रिएट न्यू एसक्यूएल सर्भर डाटाबेस गरेँ त्यो अघिको कपी गरिसकेको छु मैले यहाँ पेस्ट गर्ने सर्भर नेम हो क्या त्यो यहीको सर्भरको नेम जुन चाहिँ युजर्स फोल्डरभित्र गएर बस्छ सीको युजर्सभित्र गएर यो डेटाबेस बस्ने हो सर्भर नेम भइहाल्यो विन्डोज अथेन्टिकेसन भनेको यही कम्प्युटरमा डेटाबेस छ यही कम्प्युटरमा यदि सफ्टवेयर चलिरहेछ भने सर्भर के अरे विन्डोज अथेन्टिकेसनमा काम गर्दा हुन्छ सर्भर अथेन्टिकेसन भनेको डेटाबेस अर्को सर्भरमा छ त्यसलाई एक्सेस गर्नु पर्यो भने चाहिँ हामीलाई सर्भर अथेन्टिकेसन चाहिन्छ जसमा चाहिँ युजर नेम र पासवर्ड युज गर्नुपर्ने हुन्छ यसले सर्भर अथेन्टिकेसन सपोर्ट गर्दैन धेरै कुराहरू त्यति फिचर धेरै हुँदैन यो डाटाबेसमा ठिक छ त्यही भएर मैले यही गरेँ डाटाबेसको नेम के दिने त एउटा देऊ न यो 7DB ठिक छ केही गाह्रो छ डाटाबेस क्रिएट गर्न छैन नि राइट क्लिक गर्ने क्रिएट न्यू एसक्यूएल सर्भर डाटाबेस गर्ने सिधै कसैमा प्रब्लम आइरहन्छ त्यतिखेर जसकोमा प्रब्लम हुन्छ एसक्यूएल सर्भरबाट गर्ने एसक्यूएल सर्भर पनि खोलिदिइराखौँ ल म्यानेजमेन्ट स्टुडियो भन्छ क्या यसलाई चाहिँ ठिक छ एसक्यूएल सर्भरमा जसरी यसरी बनाउँछ त डाटाबेस उता पनि त्यसरी नै बनाउनु पर्ने हुन्छ
यसको सर्भर नेम यो यदि भेटाएन भने ब्राउज मोर गरेर डेटाबेस इन्जिनमा जाने यहाँनिर बाइ डिफल्ट आइरहेको हुन्छ त्यही सर्भर राख्ने यो भनेको एसक्यूएल एक्सप्रेसमा गरे हो इन्स्ट्यान्स नेम थप्या होला हैन इन्स्ट्यान्स नेम मेरो नाम राख्यो भने चाहिँ इन्स्ट्यान्स नेममा यो मेरो नाम राख्नुपर्ने हुन्छ यहाँनिर डट गर्यो भने लोकल अथवा ब्र्याकेट भित्र लोकल यिनीहरू लेखेर कनेक्ट गर्ने अथवा कम्प्युटर नेम कुनै जुन पनि एउटै हो लोकल डट र कम्प्युटर नेम तर यो इन्स्ट्यान्स नेमबाट छ भने यसरी लेख्नुपर्ने हुन्छ कनेक्ट गर्ने यसमा टेबल्स आइसक्छ टेबल राइट क्लिक गरेर न्यू टेबल यसमा बनाउने तरिका अलिअलि फरक मात्रै छ खासै केही छैन दुईटा एउटै हो यो भनेको यसबाट गर्दैछौँ अर्को भनेको एसक्यूएल सर्भरबाट गर्दैछौँ एसक्यूएल सर्भर पनि डेटाबेस छैन त टेबल छैन त अहिलेसम्म त सेम हो नि हैन यसमा राइट क्लिक गरेर न्यू टेबल गरौँ जस्तै यसमा डेटाबेस क्रिएट गरौँ ल यसमा नि सेभ नै बनाऊ ठिक छ सजिलो हुन्छ हामीलाई राइट क्लिक न्यू डेटाबेस गरेको दुईटैमा देखाइन्छु म एकैचोटि गरेर SCBN 7DB यहाँ पनि 7DB लेखेको छ त्यहाँ पनि 7DB लेखेको छ ल ओके गरौँ यो टेबल लोडिङ हुँदैछ यहाँ अलिकति लोड हुनु टाइम लाग्छ उता के इन्सर्ट गर्नुपर्ने थियो युजर आइडी भनेको अटो इन्क्रिमेन्ट राख्छ यो डेटा टाइप इन्टिजर भनेको चाहिँ कस्तो हो त इन्टिजर भनेको इन्टिजर 2 टु द पावर 32 बिट मात्रै लिन्छ 2 टु द पावर -32 बिट हुन्छ साइन इन्टिजर भन्छ यसलाई है इन्टिजर यहाँ इन्टिजर भ्यालु राख्न सक्ने भनेको कतिवटा छ त एउटा बिग इन्ट यो पनि इन्टिजर नै हो 2 टु द पावर 64 त्यस्तै अर्को इन्टिजर भनेको स्मल इन्ट यो पनि इन्टिजर भ्यालु नै हो तर यसले 2 टु द पावर कति लिन्छ त 8 लिन्छ 2 टु द पावर 16 लिन्छ ठीक छ 2 टु द पावर 16 2 टु द पावर 32 इन्ट भनेको र बिग इन्ट भनेको 2 टु द पावर 64 हो एलाउ नल्स भनेको चाहिँ यसले नल भ्यालुजहरू एलाउ गर्छ तर हामीले यहाँ प्राइमरी की राइट क्लिक गरेर यहाँ छैन भने राइट क्लिक गरेर सेट एज प्राइमरी की भनेर आउँछ यहाँ प्राइमरी की भयो भने चाहिँ के हुन्छ त यो भनेको युनिक हो नल भ्यालु चाहिँ सेभ गर्दैन यसले क्रिएट भनेको क्लस्टर इन्डेक्स क्रिएट गर्ने हो डिफल्ट भनेको हामीले कुनै भ्यालु यहाँ इन्सर्ट गरेर भने चाहिँ डिफल्ट आफै लेख्छ यहाँनिर यदि केहीले 0 1 यस्तो लेखिदियो भने चाहिँ केही यसमा गएन भने भ्यालु यसले 1 इन्सर्ट गरिदिन्छ क्या त्यस्तै युजर नेममा के छ त क्यार एन्ड क्यार स्ट्रिङ भ्यालुहरू भनेको चाहिँ एन्ड क्यार एन्ड भ्यार क्यार म्याक्स यस्तो हुन्छ मुन्ची क्यार भनेको क्यारेक्टरहरू 10 वटा क्यार 10 छ भने 10 वटा क्यारेक्टर लिन्छ नै चाहे 5 वटा लेख्यो भने यसले स्पेस गरी लिने हो तर एन अगाडि राखेपछि यसले युनिकोड पनि सपोर्ट गर्छ है भनेको युनिकोड भनेको जस्तै एमईआर मेरो नेपाल भनेर लेखिरहेको हुन्छ त्यसले नेपालीमा मेरो नेपाल लेख्छ त्यो भनेको एउटा युनिकोड हो त्यस्तो युनिकोड क्यारेक्टरहरू पनि सपोर्ट गर्छ यदि अगाडि एन लेख्यो भने त्यस्तै भ्यारक्यार भन्ने छ भ्यारक्यार भनेको चाहिँ भ्यारिएबल क्यारेक्टर 50 बाइ डिफल्ट 50 आउँछ यसमा भनेपछि 50 वटासम्म म्याक्सिमम साइज हो 10 वटा छ भने 10 वटाको साइज मात्रै लिन्छ भ्यारक्यारले भ्यारिएबल क्यारेक्टर भन्छ क्या त्यसलाई अगाडि एन आए पनि फेरि यो भ्यारिएबल क्यारेक्टरले युनिकोड पनि सपोर्ट गर्छ भनेको भ्यारक्यार म्याक्स 400 वटा क्यारेक्टर म्याक्सिमम क्यारेक्टर ठिक छ त्यस्तै एन्ड भ्यारक्यार म्याक्स युनिकोड क्यारेक्टर विथ यति भनेर भन्न सक्छौँ क्या एन्ड टेक्स्ट भन्ने छ नेक्स्ट भन्ने छ सबै क्यारेक्टरहरू लिने हो टेक्स्ट भन्ने अनलिमिटेड अनलिमिटेड 2 GB सम्म जति डाटा छ त्यति स्पेस लिने हो कि जति डाटा छ त्यति स्पेस लिने हो त्यति स्पेस लिने हो एन्ड टेक्स्ट भनेर पनि छ टेक्स्ट एन्ड टेक्स्ट यस्तो आउँछ ठिक छ मान्छे यहाँनिर सबभन्दा राम्रो चाहिँ एन्ड भ्यारक्यार यस्तो राख्छ धेरै डेभलपरहरूले पासवर्ड एन्ड भ्यारक्यार 50 युजर टाइप एन्ड भ्यारक्यार 50 एलाउ नल्स आइरहेछ यिनीहरूमा नल भ्यालुज गर्ने केही फरक पर्दैन त्यस्तो अर्को फुल नेम भन्ने छ एन्ड भ्यारक्यार 50 यो टेबललाई अटो इन्क्रिमेन्ट बनाऊँ यो आइडीलाई चाहिँ किनभने प्राइमरी के हो यसमा भ्यालु जुत्न सक्छ भनेर प्राय के गर्छ त यसलाई आइडेन्टिटी स्पेसिफिकेसन यस गर्छ ताकि यसमा भ्यालु राख्छौँ यो 1 अटोमेटिकली हुन्छ ठिक छ टेबलको नाम टेबल युजर भनेर अपडेट गर्ने यसले त्यही डाटाबेसमा के गर्छ यो टेबल बनाइदिन्छ सिधै टेबल बनाउने टेक्निक यहाँनिर अपडेट डेटाबेस
यसमा बनाउने टेक्निक भनेको राइट क्लिक गरेर डाटाबेस नेम बनिसक्यो, यहाँनिर गएर टेबल आउँछ, राइट क्लिक गरेर न्यू टेबल, यहाँसम्म पनि सेम छ, यहाँ पनि सेम छ हैन त, छैन त, कस्तो स्लो भएको। यसलाई प्राइमरी की सेट गर्नु छैन भने राइट क्लिक गरेर सेट एज प्राइमरी की बनाएको थियो अघि। युजर नेम एन्ड भ्यारक्यार सबै सेम छ, पासवर्ड एन्ड भ्यारक्यार, युजर टाइप, फुल नेम। तर यसलाई सेभ गर्दाखेरि चाहिँ अटो इन्क्रिमेन्ट यसलाई पनि बनाइदिनु, यसको पनि आइडेन्टिटिज पनि आइरहेछ नि त प्रोपर्टिजमा, ठिक छ। यसलाई सेभ गर्दा डाइरेक्ट यहाँ क्लिक गर्नु, टेबल नाम दिने, दुइटै एउटै त हो नि, यहाँ अपडेट गर्थ्यो, यहाँ सेभ गर्थ्यो, ठिक छ। यहाँ टेबल क्रिएट भइसक्यो यहाँनिर, ठिक छ। इन्सर्ट डिलिट अपडेट क्वेरी आउँछ, कतिजनालाई आउँछ न आउँछ कतिजनालाई आउँछ, कस्तो अलिअलि इन्सर्ट इन्टु मात्रै हो क्या आउँछ नि। राइट क्लिक गरेर मैले 3वटा 4वटा क्वेरी अहिले तत्काल रन गर्छु, धेरै त रन गर्दिनँ, चाहिने हामीलाई अहिले जे चाहिन्छ त्यो गरेर आउँछौँ कि हामीले, ठिक छ। एकैचोटि सब गरेर पछि युज गरे पनि बिर्सिन्छ, अहिले जे गर्छौँ त्यो गरिराख्यो भने त्यसलाई हेऱ्यो भने चाहिँ सकिन्छ गर्नलाई। एकैचोटि मैले सबै गराइरहेको छ नि, यहाँनिर पार्सेल गराउने हो, मलाई जहाँ जहाँ युज हुँदै जान्छ त्यहाँ सबै गर्दै जान्छ, लास्टमा सबै भइसक्यो हुन्छ त्यतिखेरसम्म, ठिक छ। त्यो भने अझ क्लियर हुन्छ यहाँ हामीलाई। सेलेक्ट के हो, अल फ्रम टेबल युजर, यसले के गर्छ सबै टेबलको रो फिल्डहरू सेलेक्ट गर्छ। अहिले त केही पनि छैन नि, हुन्छ इन्सर्ट इन्टु टेबल युजर, यहाँ डाइरेक्ट हामीले कलम नेम नै पठाउन सक्छौँ, यहाँ कलम नेम टक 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 टक। तर अनइन्फर्म वेमा छ भने जस्तै पासवर्ड राखेँ, युजर नेम पछाडि राखेँ, यसरी गरेर अनइन्फर्म वेमा चाहिँ यो हुन्छ। इन्फर्म वेमा डाइरेक्ट भ्यालुज गरेर यहाँ लेखिदिने क्या, यो भनेको युजर नेम नै हो, यो भनेको पासवर्ड नै हो, यसरी बुझ्छ क्या यसले युनिफर्म वेमा। यो भनेको युजर टाइप नै हो, यो भनेको चाहिँ ठिक छ। यसलाई सर सेलेक्ट गरौँ, यसले के गर्छ डाटाबेसमा एउटा रो इन्सर्ट गर्छ, एउटा रो इन्सर्ट हेर्नु पऱ्यो भने चाहिँ एक्जिक्युट गर्ने, ठिक छ। भएन खोइ हेरौँ त, त्यसो यही नै गर्नुपर्छ, सबैको एउटै प्रब्लम हो। यो भिजुअल स्टुडियो कति हो, त्यही भएर नभएको होला, यो चाहिँ 15 होला। जसको छैन त्यही भएर त एसक्यूएल सर्भर पनि खोल्या नि, कतिको हुन्छ तर प्राय 100% 90% को चाहिँ हुन्छ यस्तो इन्स्टल के अरे यो चल्छ। तपाईँको चल्दैन एसक्यूएल सर्भर युज गर्नु, यसबाट चाहिँ हुन्छ त्यसो त सर्भिसेसहरू यहाँबाट हुँदैन, तपाईँको त्यही नै गर्नुपर्छ, यसबाटै गर्नु होला नि, म यसबाट नि सिकाउँछु दुइटैबाट। सर्भर नेम यसो के राख्नुपर्छ, सर्भर नेम यसो के होइन यसको बेग्लै हुन्छ।
मेरो नि सेम छ लिनु होला यो राखिरहेको टर्चले तपाईँको यसको नाम यसो चाहिन्छ अप्सनबाट लिएर आउनुपर्छ यसको नाम डेटा कनेक्सनबाट भयो यहाँनिर आउँछु ठिक छ मलाई 90%को हुन्छ तपाईँको चाहिँ हुँदैन तपाईँ 10% गर्नु खै हेरौँ न के लिएर आएको यस्तो ग्रिड तिम्रो 13 हो यो 13 मा त हुनुपर्ने हो भएन नि एसक्यूएल सर्भर युज गर्नुपर्छ स्पोर्टिङ पनि आयो भने भयो भनेर बुझेको मेरो 12 हो त्यसले तिम्रो हुँदैन जस्तो सेम हो भने के हानेर चाहिँ के यो हुँदैन तिम्रोमा 10% मा बढियो 10% नपर्यो एसक्यूएल सर्भर छ नि हैन छ भने एसक्यूएल सर्भरबाट गर्नु चलाउनु म सिकाउँछु एसक्यूएल सर्भर पनि कसरी गर्ने ठिक छ इन्सर्ट गर्नलाई इन्सर्ट इन्टु लेख्यो अपडेट गर्नको लागि अपडेट भनेको एक्जिस्टिङ रेकर्डलाई अपडेट गर्ने हो हामीले टेबल युजर जे फिल्डहरू अपडेट गर्नुपर्छ यहाँनिर लेख्ने युजर नेममा के लेख्ने त जस्तै युजर नेममा सुनिल छ सुनिल 1 लेख्नु पर्यो ल अरु केही अपडेट नगर्ने यदि अरु पनि अपडेट गर्नु पर्यो भने चाहिँ पासवर्ड इक्वल टु यस्तो मिल्न गयो भने चाहिँ यसरी स्क्वायर ब्र्याकेट राख्दैन के यो भनेको किवर्ड यसको मिलेको हो नराख्दा नि केही हुँदैन इक्वल टु अनि चाहिँ त्यहाँको किवर्डसँग मिल्छ क्या यो वेयर युजर आइडी भनेको यो प्राइमरी की हो जसको 1 छ मेरो त 1 छ अहिले अनि चाहिँ मेरो रेकर्डलाई के गर्नु त उसले अपडेट गरिदिसक्यो 1 रोज एफेक्ट भनेर देखिन्छ है कहाँ गयो यहाँनिर आएर सुनिल 1 एक्जिस्टिङ रेकर्डलाई अपडेट गर्नलाई डिलिट फ्रम टेबल युजर वेयर यो भने कन्डिसन युजर आइडी इक्वल टु 1 गर्ने बित्तिकै मेरो रो डिलिट गरिदिन्छ सुनिल विकास थापन एक्जिक्युट गरिदिउँ अर्को रो दुईटा आयो यहाँ वेयर कन्डिसनहरू लाग्यो भने चाहिँ वेयर युजर आइडी इक्वल टु 1 गरिन् 1 को रेकर्ड तान्छ एन्ड युजर नेम मल्टिपल स्टेटमेन्टहरू राख्नु पर्यो भने चाहिँ एन्ड जोड्नु पर्यो यहाँ @admin एडमिन ठिक छ मल्टिपलको लागि एन्ड जोड्दै जाने एक्जिक्युट गरौँ घरमा एडमिन हो नि क्या एडमिन नै जस्तो छ युजर नेमले युजर टाइप इक्वल टु एडमिन भने चाहिँ मेरो रेकर्ड सेलेक्ट गरेर लिएर आउँछ नि अहिले तत्काल यति बुझौँ स्टोर प्रोसिडियरदेखि लिएर काउन्ट साउन्ड धेरै कुराहरू छ यसमा हैन जस एसक्यूएल स्टेटमेन्ट एउटा थाहा भयो नि त्यसलाई एक्जिक्युट गर्ने प्रोसेस थाहा नि जस्तो सुकै एसक्यूएल स्टेटमेन्टमा सेलेक्ट इन्सर्ट डिलिट अपडेट बाहेकहरू के आउँछ केही पनि आउँदैन यति थाहा हुनु भनेको हामीलाई सबै अपरेसन गर्न सक्छौँ भन्ने त कि सेलेक्ट आउँछ कि इन्सर्ट आउँछ कि अपडेट आउँछ कि डिलिट आउँछ योभन्दा धेरै पढाएको त छैन नि
होइन मान्छे हामीले यतिको लागि दुईटाको लागि मेथड बनायो भने दुईटाको अपरेसन मेन भनेको इन्सर्ट र सेलेक्ट मैले सिक्यो भने मैले डाटाबेसको सबै काम गर्न सक्छु भने कन्फिडेन्स हुन्छ र त्यही कोड नै लेख्ने हो इन्सर्ट र सेलेक्टको लागि मात्रै हो। यो त हामीले के गर्यो अहिले फर्स्ट प्रोसेस डाटाबेससँग कनेक्सन गऱ्यौँ, सेकेन्ड भनेको क्वेरी लेख्यौँ त्यसलाई एक्जिक्युट गऱ्यौँ, दोस्रो स्टेप होइन त्यो हो कि न। मान्छे यही दुईटा स्टेपले के गर्न सकिन्छ त हाम्रो सिसाबबाट नि कोड लेख्न मिल्छ। यही कोडलाई त एक्जिक्युट सिसाबबाट गर्नु पऱ्यो, अब सिसाबको कोडबाट भाषामा लेख्नु पऱ्यो। मान्छे यहाँ त यो के अरे एसक्युएल सर्भरको बनाइदिएको कारणले गर्दा सर्भर काम गरिरहेछौँ, सर्भर एक्जिक्युट गरिरहेछौँ, काम गरिरहेछौँ, कनेक्सन गरेर एक्जिक्युट गऱ्यो। तर सिसाबमा यही कुरा गर्नु पऱ्यो भने सेम प्रोसेस नै गर्ने हो, तर सिसाब कोडबाट गर्ने हो। अब हामीले त्यसमा अझै एउटा यो इन्सर्टमा अहिले सिक्वेन्सियल छ नि, सिक्वेन्सियल नभएको एउटा यहाँनिर सिक्वेन्सियल अर्को लाइनमा गरायो यहीँनिर लेखिदिउँ न। भिडियो किन भिडियो यहाँ पासवर्ड लेख्यो, यहाँ युजर नेम लेख्यो, अनसिक्वेन्सियल होइन त्यो जिगज्याग छ नि त। यहाँ युजर टाइप लेख्यौँ, यहाँ फुल नेम लेख्यो, जो यति गरिदिउँ न। अब मैले इन्सर्ट गरेँ भने पासवर्डमा विवेक जान्छ, यो जाने हो क्या पासवर्डमा विकास यो विकास भनेको चाहिँ पासवर्डमा विकास जान्छ, यो भनेको युजर नेममा जान्छ। तर हाम्रो पहिला त यो युजर नेममा जान्थ्यो नि होइन। हुन्छ अब रन गरौँ नि, यहाँ अनसिक्वेन्स अर्डर सेलेक्ट अर्डर टिबिएल युजर गर्नु त पासवर्डमा हुन्छ। अनसिक्वेन्सियल छ भने यसरी फिल्ड नेम दिनुपर्ने हुन्छ। तर अनसिक्वेन्स भन्दा नि सिक्वेन्सियली राखिरहेको हुन्छ, भ्यालुज गरेर थोरै कोड हुन्छ नि त, त्यो कारणले गर्दा पनि। मैले यसैलाई हामीले एडिसनहरू गराएको थियौँ योभन्दा अगाडि गराएको थियो नि होइन, क्लास युज गरेर। यसमा क्लास जहिले पनि एप कोड भन्ने फोल्डरभित्र राख्नुपर्छ। एपिपी वेबमा यो भनेको वेबसाइट हो, त्यही भएर वेब एप्लिकेसन भएको भए चाहिँ मैले यहाँ नलेखौँ। यसलाई डिलिट गरिदिउँ ल। यहाँनिर एउटा क्लास नै एड गरौँ क्या यसमा, ठिक छ। क्लासहरू चाहिँ एउटामा लेख्छ कि यहाँ एड न्यू एउटा क्लास भनेर राखौँ। यसको नाम चाहिँ के राखौँ त बिएलएल युजर राखिदिउँ क्या। एप कोड फोल्डरभित्र बस्छु भनेर भनिरहेको छ यसले, किनभने फर्स्ट वेबसाइट रन भयो भने एप कोड फोल्डर भनेको राइट क्लिक गरेर एड न्यू फोल्डर ASP.NET फोल्डर भनेर यसरी आउँछ क्या। एप कोड एप थेम यसरी आउँछ। यो सबै एप्लिकेसन फोल्डर हो जुन चाहिँ रन टाइममा यसभित्रको कोडहरू सबै कम्पाइल हुन्छ। फेरि फोल्डरको नाम अर्कै राख्ने होइन, यहाँ एप कोड फोल्डर नै हुनुपर्छ। तर कति डेभलपरले के रहन्छ फोल्डरको नाम अर्कै राखिरहेको हुन्छ, त्यो भनेको राम्रो होइन। एप कोडभित्र राख्यो भने चाहिँ जब वेबसाइट रन गर्छौँ सबै कोडहरू यहाँभित्र कम्पाइल गर्छ क्या फर्स्टमा यसले। त्यही भएर यो भनेको एप्लिकेसनको फोल्डर जुन चाहिँ .NETले दिएको छ त्यसभित्र राख्नु पर्यो। बिएलएल युजर भन्ने एउटा क्लास छ। पहिला एडिसन गर्दा हामीले कसरी लेखाएको थियौँ, पब्लिक इन्ट एडिडी एड इन्ट एक्स इन्ट वाइ भनेर लेख्थ्यो नि, यसरी याद गरेको थियो नि। यो कल हुँदाखेरि रिटर्न 1 गरिदिउँ ल। त्यस्तै एक्स र वाइ कहाँबाट आउँछ, टेक्स्ट बक्सबाट आउँथ्यो भ्यालु पहिला। अहिले पनि मैले के गर्छु पब्लिक इन्ट क्रिएट युजर नै बनाएँ, स्ट्रिङ युजर नेम टेक्स्ट बक्सबाट आउने हो यो पनि होइन त। स्ट्रिङ पासवर्ड टेक्स्ट बक्सबाट आउने हो, स्ट्रिङ युजर टाइप टेक्स्ट बक्सबाट आउने हो, स्ट्रिङ फुल नेम टेक्स्ट बक्सबाट आउने हो। उतापट्टिबाट यो मेथड कल गऱ्यो भने उतापट्टि हामीले पठाउनु पर्ने हुन्छ। रिटर्न 1 गरेछ पनि, ठिक छ। रिटर्न 1 यहाँ पनि गरौँ। अब जब मैले यहाँ कल गर्छु नि यहाँनिर बटम क्लिक इभेन्टमा, यो क्लिक इभेन्ट भन्छन् क्या यसलाई। क्लिक हुने बित्तिकै के गर्ने त यसको इभेन्टहरू बटनको यहाँ हुन्छ, इभेन्ट क्लिक इभेन्ट छ नि होइन। यहाँ डबल क्लिक गरिदिउँ अथवा त्यही बटनमै डबल क्लिक गर्दा नि हुन्छ। मान्छे पहिला त अब्जेक्ट बनाउनु पर्यो, क्लासको युटिलिटिज भनेर पहिला हामीले क्लास बनाएको थियौँ। त्यस्तै बिएलएल युजर भनेर त्यसको मेथड त तान्नु पर्यो नि। त्यही मेथड तान्नको लागि मैले अब्जेक्ट बनाएँ। यो अब्जेक्टको न्यू स्ट्यान्स क्रिएट गरेर नयाँबाट लियोस् क्लासलाई, जे क्लासमा निसेलाई सबैलाई खाली बनाएर
नयाँबाट लिन्छ यसले। जस्तै इन्ट इक्वल टु 0 भने जस्तो हो यो क्लासलाई चाहिँ उता रिटर्न गर्ने के हो इन्टिजर रिटर्न गर्छ उताबाट, त्यही भएर इन्ट आई होल्ड गर्नको लागि राखेको हो है। यो BLU डट क्रिएट युजर कल गरेर त यसले के मागिरहेको छ, युजर नेम पठाइ txt युजर नेम डट टेक्स्ट txt पासवर्ड डट टेक्स्ट DDL युजर टाइप डट टेक्स्ट CBO के अरे txt फुल नेम डट टेक्स्ट पठाएको हो नि त हामीले भ्यालु उता यहाँबाट पठाउनु भनेको यहाँसम्म पुग्नु हो। यसमा भ्यालु लिएर आउनु हो क्या यसले। अब लिएर आइसकेपछि हामीले के गर्नु पर्यो, SQL कनेक्सन भनेर क्लास चाहिन्छ। S ठुलो छ C ठुलो छ। SQL कनेक्सन भनेको SQL सर्भरको डेटाबेससँग कनेक्सन गर्नलाई तपाईँलाई मैले भन्छु कि बिदा SQL कनेक्सन ठिक छ। SQL कनेक्सन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त, SQL सर्भरको डेटाबेससँग कनेक्ट गर्न खोज्या हो। ओराकल कनेक्सन ल्यायो भने चाहिँ ओराकलसँग गरेको हो। MySQL कनेक्सन गर्ने MySQL डेटाबेससँग कनेक्सन गर्न खोज्या हो हैन। OLEDB कनेक्सन गर्नु भनेको चाहिँ एक्सेससँग कनेक्सन गर्न खोज्या हो भनेर बुझ्नु पर्यो। भन्छ हाम्रो यसको प्रोभाइडर भनेको यहाँबाट डाइरेक्ट यसले बुझिसक्छ, मलाई त थाहा छ यसले बुझ्यो, माथि युजिङ गरेर लेखिदिन्छ। अथवा युजिङ यसको प्रोभाइडर नेम भनेको युजिङ सिस्टम डट डेटा डट SQL क्लाइन्ट SQL सर्भरको लागि, ओराकल क्लाइन्ट ओराकलको लागि, त्यसको लागि यतापट्टि हामीले रिफरेन्समा एड गर्नुपर्ने हुन्छ, नत्र लिँदैन। SQL कनेक्सन आयो। SQL कनेक्सन क्लासको नाम के भन्छ, रिप्रेजेन्ट एन्ड ओपन कनेक्सन टु SQL सर्भर डेटाबेस भनेर भनिरहेको हुन्छ। यहाँ चाहिँ SQL सर्भरको डेटाबेससँग ओपन गर्ने काम गर्छ क्या, डेटाबेसलाई ओपन गर्ने काम गर्छ। यो क्लासलाई इनहेरिट गर्न सक्दैन, यति लेख्न पुगिहाल्यो क्या हामीले। यसको अब्जेक्ट बनाउनु, यहाँभित्रको कुराहरू त लिनु पऱ्यो नि, अब्जेक्ट नबनाइकन क्लासको कुरा लिन सकिन्छ सकिँदैन, त्यही भएर SQL कनेक्सन भन्यो। अब यहाँ भनेको यो के हो, ओभरलोडिङ बनाएको थिएँ मैले, ओभरलोडिङ कन्स्ट्रक्टर ओभरलोडिङ मेथड ओभरलोडिङको बारेमा पनि बनाएको थिएँ। भन्छ यहाँ ओभरलोड गराएर चाहिँ यसले कन्स्ट्रक्टर ओभरलोडिङ, क्लासमा आउनु भनेको कन्स्ट्रक्टर ओभरलोडिङ, मेथडमा आउनु भनेको मेथड ओभरलोडिङ थियो नि होइन। क्लासमा दुईवटा कुरा छ, एउटा चाहिँ खालीवाला पनि छ प्रब्लम आउँदैन, अर्को चाहिँ केही अरू कुरा पनि छ कनेक्सन स्ट्रिङवाला पनि रहेछ क्या। यो त मेथड ओभरलोडिङ होइन सर, कन्स्ट्रक्टर त होइन नि त्यो त होइन। यो भनेको चाहिँ जस्तै हामीले उता बनाएको हुन्छ नि, के अरे कन्स्ट्रक्टर बनाएको हुन्छ नि, कन्स्ट्रक्टर जुन क्लासको नेमबाट सेम नेमबाट एउटा कुनै मेथड बनाइन्छ त्यसमा चाहिँ ओभरलोड गऱ्यो भने चाहिँ यहाँ आउने हो कि। जस्तै एउटामा त्यतिकै डिफल्ट राखेको छु, अर्कोमा X र Y पठाइदिन्छु भने त्यो माग्छ क्या X र Y, हामीले भन्दा एडिसन गरिसकेको छु भन्दा अगाडि, त्यही ओभरलोडिङको कन्सेप्ट आएको। मान्छेहरूलाई कनेक्सन स्ट्रिङ पठाउँदा नि हुन्छ, कनेक्सन स्ट्रिङ पठाउने यसले डाइरेक्ट कनेक्सन गर्न सक्छ, नपठाइकन नि अब धेरै एक्स्ट्रा कोड लेख्न मन छ नि गर्ने कि यहाँ कनेक्सन स्ट्रिङ यहाँबाट लेख्दा नि हुन्छ, केही फरक चाहिँ पर्दैन। तर डाइरेक्ट लेख्न पाएर चाहिँ एउटै लाइनमा भने चाहिँ किन नलेख्ने होइन। भन्छ यहाँनिर कनेक्सन स्ट्रिङ, अब डाटा सोर्स ठिक छ। डाटा सोर्स भनेको हाम्रो के थियो, मेरो लोकल DB // दुईवटा दिनु पऱ्यो। यदि यतापट्टि @ के अरे फर्मेटेड स्ट्रिङ भनेर आउँछ, यो फर्मेटेड स्ट्रिङ लिनको लागि दुईवटा स्ल्यास दिनुपर्ने हुन्छ कि यहाँनिर @ लेख्नु पऱ्यो अगाडि एउटा दिनको लागि, नत्र डबल लेख्नु पऱ्यो। V11.0 हाम्रो त एउटै छ नि, यसले बुझ्दैन क्या एउटै लाइन है स्ट्रिङमा। INTGR इन्टिग्रेटेड सेक्युरिटी भनेको के हो, विन्डोज अथेन्टिकेसनमा होइन त हाम्रो कनेक्सन, त्यही भएर इन्टिग्रेटेड सेक्युरिटी। यदि विन्डोज अथेन्टिकेसन नभएको भए युजर स्पेस ID इक्वल टु दिनुपर्ने हुन्थ्यो PWD अथवा PSSWRD भनेर लेख्नुपर्ने हुन्थ्यो, ठिक छ। यसको सट्टामा यति लेखेको सट्टामा फेरि दुईटै इन्टिग्रेटेड सेक्युरिटी, यता युजर ID पासवर्ड लेख्न चाहिँ पाइँदैन। त्यसपछि डेटाबेसको नेम लेख्ने हुन्छ, इनिसियल क्याटालग भनेर लेख्ने हुन्छ, इनिसियल स्पेस क्याटालग, ठिक छ। डेटाबेसको नेम के छ त मेरो, 7 अब SQL सर्भरसँग कनेक्ट गर्नलाई SQL सर्भरसँग मैले के नाम दिएको छ, जे नाम दिएको छ SQL सर्भरमा त्यही नाम लगाएर हालिन्छ। यो नाम SQL सर्भरसँग गर्नु पर्यो नि, यति मात्रै फरक हो, अरू केही पनि फरक छैन। त्यहाँ पनि डेटाबेस नेम सेम हो, कनेक्सन स्ट्रिङ मात्रै, कनेक्सन स्ट्रिङ डेटा सोर्स मात्रै त फरक हो नि, त्यति गरेर नि SQL सर्भरमा लियो।
अब एसक्युएल कमान्ड कनेक्सन गरिसकेपछि त क्वेरी एक्जिक्युट गर्नु पर्यो नि। एसक्युएल कमान्डको काम के हो? यी सब यसरी मैले सरलाई पढिदिने मात्रै हो। एसक्युएल कमान्डले एसक्युएल क्वेरिजलाई एक्जिक्युट गर्ने काम गर्छ, लेखिरहेको छ स्टोर प्रोसिडियर टिएसक्युएललाई एक्जिक्युट गर्ने काम गर्छ। यो एसक्युएल कमान्ड भन्ने क्लासले यो सिसापमा आएको किवर्ड हो कि होइन। जस्तै हामीले यहाँनिर खाना अर्को तालले पकाउँछौँ, अन्त देशमा अर्को तालले पकाउँछ, त्यो कन्सेप्ट हो क्या। अनि चाहिँ एसक्युएल सर्भरमा खाना पकाउने टेक्निक बेग्लै छ, के अरे सिसापमा खाना पकाउने, आखिर दुइटैले खाने नै हो क्या, बुझेनौ होइन। अनि चाहिँ दुइटाको फरक फरक आफ्नो आफ्नो भाषा छ क्या, बोल्ने भाषा। उतापट्टि एसक्युएल स्टेटमेन्ट लेख्छौँ, यतापट्टि सिसापले अर्को भाषामा लेख्छ, तर त्यसकै कोड एक्जिक्युट गरे हो कि हुन्छ। जस्तो हामीले सेलेक्ट गरेर एक्जिक्युट यो एसक्युएल कमान्डले गर्छ। यहाँ चाहिँ सिसापको कोडमा चाहिँ सिएमडी इक्वल टु न्यू एसक्युएल कमान्ड। अब यसले पनि ओभरलोड गरिरहेको छ। यहाँ 1 of 4 छ, यसमा 4वटा छ। यसमा एउटा कमान्ड टेक्स्ट भनेको एसक्युएल स्टेटमेन्ट, कमान्ड एसक्युएल स्टेटमेन्ट र कनेक्सन भन्नु भन्ने छ। भने मलाई दुईवटा त म सजिलै गर्न सक्छु नि मैले होइन। त्यही भएर कमान्ड टेक्स्ट के गर्नु पऱ्यो त? इन्सर्ट इन्टु टेबल युजर, यो त हाम्रो यहाँनिर मैले डाइरेक्ट त्यसरी पनि लेख्न मिल्छ, भ्यालुज गरेर एकछिन यहाँनिर सिङ्गल कोड डबल कोड प्लस त्यसपछि यहाँ युजर नेम यसरी पनि लेख्न मिल्छ, तर यस्तो लेख्दैनौँ, कमा गर्दै यसरी लेख्दैनौँ युजर नेम पासवर्ड। तर यो युज गर्नु भनेको ह्याकरले डाइरेक्ट ह्याक गर्न सक्छ। यो कसरी ह्याक गर्न सक्छ त? हाम्रो एसक्युएल इन्जेक्सन हुन्छ। यहाँनिर इन्सर्ट इन्टु मैले टेक्स्ट बक्समा पठाएँ भने यहाँ छिरेन, डिलिट लेखेँ नि, यहाँ डिलिट ल्यायो नि, यसले त्यही कल गरायो नि त, टेक्स्टर्सको भ्यालु लिएर आउनु नि त यसले। अनि चाहिँ यस्तो स्ट्रिङ कन्क्याटिनेसनहरू मेथडहरू युज गऱ्यो भने चाहिँ के अरे ह्याकरहरूले चाहिँ एसक्युएलमा इन्जेक्ट गरेर उनीहरूले टेबल डिलिट गरिदिन सक्छ अथवा जेसुकै पनि गरिदिन सक्छ। त्यही भएर यस्तो कन्क्याटिनेसनहरू पिएचपीहरू जस्तो युज नगर्ने। यसमा हामीलाई के चाहिन्छ त? यस्तो प्यारामिटर युज गर्ने, जेले नि हुन्छ यसको नाम। 4वटा छ नि त भ्यालु, बी सी डी लेखिदिउँ, यसरी गर्ने क्या। यसमा भ्यालु चाहिँ पछिबाट पठाउँछ बल्ल, र कनेक्सन गरौँ कमा, किनभने कमा भन्ने थियो कि कनेक्सन भनेर आइरहेछ, सब लेखिदिरहेको हुन्छ। यो लेखिदियो, कनेक्सन पनि। यो भनेको त कस्तो टाइपको ल्याङ्ग्वेज हो? यो प्रोग्रामिङ लो लेभल कि हाई लेभल हो? हाई लेभल, हामीले सबै बुझ्छौँ यसमा। त्यही भएर यो सजिलो भएको। युजर जो उसले किवर्ड दिएको हुन्छ त्यो सबै फ्यामिलियर हुन्छ क्या, त्यही भएर यसलाई हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। अब भ्यालु त पठाउनु पऱ्यो नि एबिसीमा, अघि नपठाएर त अब सिएमडी यसरी प्यारामिटरमा यसरी पठाउनु पर्छ। सिएमडी डट, अब त खालि भ्यालु मात्रै पठाउने हो, डट एड विथ भ्यालु गरेर @a युजर नेम, ठिक छ। कन्ट्रोल सी कन्ट्रोल भी बीसीडी सबैमा पठाउनु पऱ्यो नि त। यो पासवर्डको यहाँ जाओस्, यो भनेको यो हो भनेर देखाएको है। सी भनेको यो हो, यो भ्यालु यहाँ सीमा पठाउनु पऱ्यो, एबिसिडीमा उता पठाउनु पऱ्यो नि। लगभग अब सिद्धिसक्यो। यहाँनिर यो गरिदिउँ। यहाँ जहिले पनि कनेक्सन ओपन गर्नु, कनेक्सन ओरिएन्टेड हुन्छ क्या यो चाहिँ, त्यही भएर कनेक्सन ओपन गर्नुपर्छ। कनेक्सनलाई बल्ल ओपन गर्यो। सिएमडी डट एक्जिक्युट नन क्वेरी भनेको इन्सर्ट डिलिट अपडेटको लागि एक्जिक्युट नन क्वेरी चाहिन्छ। यहाँ इन्सर्ट डिलिट अपडेट सबैको लागि कोड सेम नै हो। क्रिएटको कोड बराबर इन्सर्ट डिलिट अपडेट र डिलिटको कोड पनि सेम हो, किनभने यिनीहरूमा पनि 1 रो एफेक्ट हुन्छ। यसो 1 रोज एफेक्टेड, डिलिट गर्दा 1 रोज एफेक्टेड, अपडेट गर्दा नि 1। यी लेखेकै हुन्छ एक्जिक्युट नन क्वेरी, किन युज गर्ने? रिटर्न द नम्बर अफ रोज एफेक्टेड भन्छ। त्यही भएर यहाँ इन्टिजर आएको छ नि मेथडको अगाडि, यहाँ ठ्याक्क अगाडि इन्टिजर छ हेर त। यसले इन्टिजर रिटर्न गर्छ, जतिवटा रो इन्सर्ट गर्यो त्यो दिन्छ यसले। भन्छ इन्ट आई लेख्न पाइएन ताकि पछि रिटर्न आई गर्न पाइयो नि त। इन्टिजर रिटर्न टाइप हो नि त यसको होइन। इन्ट आई लेखिदिउँ। कनेक्सन जहिले पनि क्लोज हुनैपर्छ र रिटर्न आई गरिदिउँ ताकि यसले जतिवटा रो इन्सर्ट गर्छ त्यसको भ्यालु रिटर्न गऱ्यो नि त। अब गऱ्यो नि, एक्जिक्युट नन क्वेरी भनेको इन्सर्ट डिलिट अपडेटको लागि कनेक्सन ओपन भइसक्यो, कनेक्सन क्लोज हुनैपर्छ किनभने कनेक्सन ओरिएन्टेड हो यो। अब यहाँ गएर आईको भ्यालु त लिएर आउँछ उताबाट 1, इन्सर्ट गर्ने बित्तिकै आईको भ्यालु त यहाँ फाल्छ। एड गर्दाखेरि हामीले गरेको थियो नि त, यिनीहरूले बिर्से क्या हो? रिटर्न
एक्स प्लस वाई गर्दाखेरि यसले के गर्थ्यो यो भ्यालु होल्ड गराउनको लागि हामीले यसरी आई लेख्थ्यो नि यहाँनिर सम भनेर लेख्थ्यो नि मेथडको युटिलिटी डट सम के अरे एड भनेर कल गर्दा नि यहाँ भ्यालु आउँथ्यो क्या त्यसले रिटर्न गरेको भ्यालु यहाँ पाउँछ यसले ग्रेटर देन 0 इन्सर्ट भयो भने आईको भ्यालु जहिले पनि 1 लिएर आउँछ नै हैन यसलाई के गरिदिउँ त एउटा लेभल राखिदिउँ यहाँ LBL message लेखौँ अब सेभ गर्ने बित्तिकै LBL message dot text is equal to data SAVD save लेख्दिउँ ठिक छ भिन ब्राउजर गरेर के गाह्रो छ सब सजिलो छ यसले इन्सर्ट डिलिट अपडेट कभर गर्छ यो कोडले यो कोड बुझ्यो नि इन्सर्ट डिलिट अपडेटको सक्छ मजाले यहाँनिर युजर ट्याग ए नियर भ्यालु भन्छ हाम्रो एसक्यूएल स्टेटमेन्ट गल्ती छ इनकरेक्ट सिन्ट्याक्स नियर भन्ने बित्तिकै एसक्यूएल स्टेटमेन्टमा जाने भ्यालुज भनेर हुनुपर्ने भ्यालु मात्रै ल्याइछु क्या हो त त्यही हो कस्तो भनिन्छ यसले ला पासवर्ड खाली गयो क्या किनभने पासवर्ड त नल एलाउ गरेको छ नि त हामीले त्यही भएर खाली आएको भन्छ यहाँनिर रेकर्ड कसरी हेर्ने त अहिले तत्काल एसक्यूएल सर्भरमा जाने राइट क्लिक गर्ने रेकर्ड हेर्नलाई सो टेबल डाटा एडिट गर्नलाई ओपन टेबल डेफिनेसन आयो एडिट गर्नु पर्यो भने ओपन टेबल डेफिनेसन त्यस्तै यतापट्टि टेबल यसमा त आएको छैन हैन यसलाई के अरे हेर्नु पर्यो नि एडिट टप 200 रोज यसलाई एडिट गर्नु पर्यो भने चाहिँ डिजाइन राइट क्लिक गरेर डिजाइन ठिक छ नि हैन अब यसमा इन्सर्ट गरौँ ले कनेक्सन चेन्ज गरिदिउँ त्यहाँ के थियो यसको सर्भरको इन्स्टान्स नेम सर्भर नेम यो अब त्यो डाटाबेसमा डाइरेक्ट इन्सर्ट गर्छ अब यहाँबाट इन्सर्ट त्यही डाटाबेसमा आउने हो यहाँ डबल स्ल्यास चाहिन्छ भनेको थियो नि हैन देन ब्राउजर गरौँ MS SQL मा माइक्रोसफ्ट SQL भनेको एडमिन सेभ यहाँ पनि सेभ भयो नि त अब के गाह्रो रहेछ यहाँ आयो नि त एक्जिक्युट गरौँ क्या अलरेडी ओपन भइसकेको थियो त्यही भएर एक्जिक्युट गरेर आयो नि त यहाँ पनि के गाह्रो रहेछ दुईवटा त्यही गाह्रो